ओली पनि पुरस्कार योग्य छैनन् प्रचण्ड र माधव नेपालहरू झन् छैनन् शेरबहादुर पनि छैनन् महाधिवेशन हुँदा ओलीको ठाउँमा राहुललाई ल्याइदिएको भए पनि त हुन्थ्यो हु। देउपाको ठाउँमा शेखरलाई ल्याइदिएको हु। दी भए पनि त हुन्थ्यो अलिकति प्रचण्डलाई दिइदिएको भए महा अलिकति दिइदिएको भए लाभासम्म राख्थ्यो भन्ने कुरा त नाङ्गै छ नि त त्यो व्यवस्थापन गर्न त उनले नसकेकै हो नि त केपी ओली एकलौटी खाए भन्दैमा अनि काङ्ग्रेसको चरणमा गएर शिर बिछ्याउनु त प्रचण्ड फेरि पावरको रिमोट चाहिँ हातमा लिने बानी परेका यसो गर्यो उप जनार्दन देखिन्छ उसो गर्यो पोस्टबहादुर देखिन्छ यसो गर्यो पम्पा उसाल देखिन्छन् अहिले त यसो गर्यो गोकुल बाँसकोटा उसो गर्यो भानुभक्त ढकाल यसो गर्यो कृष्ण गोपाल श्रेष्ठ हेर्नु त मान्छे पनि हेरि कस्ता मान्छे फेरि देखिन्छन् त्यहाँ एकदम इरिटेसन लिएर खपिसक्नु नभएपछि लात लगाइदिनेले पार्टी नि यो हो नि mm -hmm. mm -hmm. mm -hmm. mm -hmm. कुरा त यसो नाङ्गो आँखाले हेर्दाखेरि त्यसको असर पर्छ नै पर्छ किन पाँचवटा शक्ति एकातिर एकल शक्ति एकातिर त्यत्रो पार्टी विभाजित भइरहेछ अदालत प्रहरी प्रशासन पाँच गठबन्धन एकातिर लागेपछि जाबो एमआलएलाई दुई चार थप्पड दिन त कत्रो कुरा भयो विश्व प्रकाश भन्दैछन् नि फिमेलले उनीहरूलाई हाल्छौ उनीहरूले त्यो हामीलाई लिएर बुझाउँछन् बरु डाइरेक्ट हामीलाई दियो यिनीहरूले त डाडुवानहरू मर्नुपर्ने नि वास्तवमा जो आफूलाई कम्युनिस्ट भन्छन् केपिओली नै प्रधानमन्त्री भएको भए पनि भ्रमणको कुरा आएको भएदेखि हुँकिदिन्थे केही अर्थ छ नेपालका नेताहरूको कुनै त बोला यिनीहरूको कुनै कुनै लेभलका मान्छे होइनन् क्या यिनीहरू नेपालमा सबैभन्दा राम्रो अङ्ग्रेजी जान्ने भनेको आर्जु देवपा हुन् तर उनले त्यहाँ हिन्दीमा अन्तर्वार्ता गरिराखेका छिन् ऋषि धमला भयो भने त क्या बाते त मै काठमाडौँ से आरा हो कहाँ बसुङ्गा ऋषि धमलालाई मिना छ आज मिना छैन नि ल हेर्नु त उनीहरूको तरिका जम्मै राजनीतिक परिवर्तनमा इन्डियाले माओवादीले ती बसेर जनयुद्ध गर्यो सात सालको क्रान्ति ती हो काङ्ग्रेस पार्टी ती खुल्यो कम्युनिस्ट पार्टी ती खुल्यो पुष्पलालले सबै जिन्दगी ती बिताए अनि त्यहाँ बस्ने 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 खाने भारतको भटमास खाने मकै खाने कोदो खाने रोटी खाने अनि यहाँ आएर त्यही भारतलाई धारे हात लगाउने नाकाबन्दी छसम्म पनि भन्न सकेनन् अन्तर्राष्ट्रिय फोरममा हामी यहाँ प्याकेक परिराखेका छौँ no, right नो वी आर अलराइट भन्छन् उहाँ गएर मन्त्री चाहिँ तिम्रो आउने सय वर्ष पनि कुनै विकास हुन गइराखेको छैन mm. कुनै अवस्थामा परिवर्तन आइरहेको छैन यो नेता नेताका स्वास्नी नेताका परिवार आफन्त चट्टाबट्टा कार्यकर्ता कार्यकर्ता पनि फेरि आफ्नै गुटको हुनु पर्यो अर्को mm. गुटको भयो भने त्यसले एकअप चिया पनि भेट्दैन थियो गाडीको मामलामा कति भन्सार लाग्छ भन्नुहुन्छ दुई सय पर्सेन्ट पनि कुनै मैले सुनेको दुई सय चालिस पर्सेन्ट हुन्छ भनेर नेताहरूलाई मस्ती गर्न उनवास्नीलाई गाडी चलाउन सालीलाई गाडी चलाउन मस्ती मार्नको लागि त्यो दुई सौ चालिस प्रतिशत चाहिँ हामीले राजस्व तिर्नुपर्छ नागरिक भए ठाउँ लोड सेडिङ गरिदिउँ एकैचोटि कुलमाललाई दुध कार्न थालिहाल्छन् लगेर साहुहरूको टाउकामा हालिदियो अब साहुहरूको टाउकामा लगेर हालिदियो त साहुले अर्को विधिबाट त्यहाँ चाहिँ विद्युत आपूर्ति गर्छ अनि mm. त्यस बापतको जो महँगो हो त्यो हामीले बहन गर्नुपर्छ आखिर त जनताकै टाउकामा आइपुग्यो विद्या सुन्दर आउँदा जस्तो काठमाडौँको अवस्था थियो उनको जाने बेलामा पनि ट्यागे त्यही भएर आएर पनि जाँदैछन् फोहोर त्यही छ mm. अस्तव्यस्तता त्यही छ mm. अब सहरको तर्ने प्रक्रिया त्यही छ एउटा मन्त्री बराबर एक अरब खर्च जान्छ भन्ने छ नेपाली जनताले कान्ठाडो पारेर सुन्नुपर्छ अनि सङ्घवादी भन्नेले पनि यो कुरा सुन्नुपर्छ यस्तो किसिमको चालु खर्चकै कारणले गर्दाखेरि हामी कहिले पनि समृद्धिको बाटोमा नजाने निश्चित भयो एक हजार वर्ष पनि नेपालको विकास हुँदैन लेखेर राख्नु होला अब मैले यो चर्चा उठाइदिएँ भने सुरेन्द्र केसीले सुन्छ सुरेन्द्र केसीले सुन्यो भने युट्युबमा गएर भनिदिन्छ संसारले सुन्छन् नि ल हेर्नुहोस् तपाईँको आलोचनालाई पनि गौरव मान्छन् यो देशमा त बदनामलाई पनि आफूको कुरा गर्नु त स्वागत छ साहब सुनाउनु ल हवस् धन्यवाद अब प्रधानमन्त्री शेरबहादुर देवबाको भारत भ्रमण हिजो मात्रै सकियो यो भ्रमणलाई चाहिँ कसरी हेर्नुभयो त तपाईँले त्यो भ्रमण चाहिँ परम्परागत हो यिनीहरूको अब यो यिनीहरू पदमा आउने बित्तिकै भारतलाई चाहिँ तीर्थाटनको रूपमा लिन्छन् दुई हजार सात सालदेखिकै कुरा हो यो अब यिनीहरू आफ्नो त्यसलाई अवसरको रूपमा भक्तिभावको रूपमा यस रूपमा लिन्छन् र उताकाले चाहिँ त्यसलाई फेरि आफ्ना बचे खुचेका आफूले हासिल गर्नुपर्ने थातिरहेका कामहरूलाई पट्याउने घटनाको मेलोको रूपमा चाहिँ यस्ता भ्रमणहरूलाई यो आ, नाइन्टिन नाइन्टीमा जब नेपालमा चाहिँ मल्टिपार्टी रेस्टोर भयो त्यो बेला चाहिँ कृष्ण प्रसाद भट्टराई भागु भर्मन निस्किए अनि जे जे इन्डियनहरूले यहाँ नेपालमा मागी आएका थिए जुन चाहिँ पञ्चायतले रोकेर राखेको थियो जस्तो इन्डियन नागरिकहरूलाई यहाँ विश्वविद्यालयमा सहज प्रवेश र थाहै गराउने कुरा वर्क पर्मिट जो पञ्चायतले इम्पोज गरिरहेको थियो त्यसलाई हटाइदिने कुरा उनीहरूको लगानी मैत्री वातावरण यस्ता जो एकदम इन्डियनहरूलाई चासो भएका जो विषयहरू थिए त्यसैको पृष्ठभूमिमा वास्तवमा सत्तालिस सालको परिवर्तन पनि पर भएको थियो त्यस्ता कुरालाई चाहिँ कृष्णप्रसाद भट्टराईको भ्रमणताका भएको जो संयुक्त विज्ञप्ति हो त्यसमा चाहिँ समावेश गराइएको छ पछिबाट गिरिजा गए फेरि अडचालिसको निर्वाचन लगत्तै अब त्यो बेला चाहिँ टनकपुर चाहिँ एउटा क्रोनिकको रूपमा आइसकेको थियो अगाडि त्यसलाई पनि वैधानिकता दिनु थियो त्यसमा गिरिजालाई पनि ल्याप्चे ठोकाए त्यसपछि टनकपुरले विवाद खडा गर्यो टनकपुरले विवाद खडा गरिसकेपछि के गर्ने भन्ने भयो अनि माधव नेपालको दिमागमा के हालिदियो दे भनेदेखि एकीकृत महाकाली गर्ने नि भन्ने माधव नेपालको दिमागमा इन्जेक्सन हालिदिए त्यो एक गीत महाकाल भनेपछि चाहिँ त्यहाँभित्र शारदा पनि पऱ्यो टनकपुर पनि पऱ्यो पञ्चेश्वर पनि पऱ्यो त यसरी पर्खेर बसेको हुन्छ ऊ चाहिँ अनि ती कचल्टिएर रहेका विषयहरूलाई यिनीहरूको बोजामा हालिदिएर नयाँ प्रधानमन्त्री आउँदा ललिप देखाएर देखाएर लजाकेट भनेर पठाइदिन्छ त्यो परम्परा छ दुर्भाग्य mm -hmm. mm -hmm. नेपाल mm -hmm. अब हाम्रो नेतृत्वमा चाहिँ कहिले पनि एउटा परिपक्वताको सोच आएन राष्ट्रियताको भावना हुर्किन सकेन यो पिँढी दर्पिणीको लागि नेपाल र नेपालीको लागि घातक कुरा हो अब अहिले त्यो कुरा यिनीहरूले बुझ्दैनन् किनभने यिनीहरूलाई मन्त्री हुन पाए प्रधानमन्त्री हुन पाए पुग्छ यिनीहरूलाई यिनीहरूलाई mm -hmm. अरू केही दाहिने देवले चाहिँदैन त यस्ता चाहिँ mm -hmm. नेताहरूको मुनि हामी शासित भएको हुनाले भनेको अहिलेको भ्रमणमा चाहिँ खासै बाहिर देखिने गरेर पनि केही आएन पहिलाको जस्तो विवादित पनि रहेन नेपालको हितको लागि अथवा नेपालको अहितको लागि खास त्यस्तो केही भएन तपाईँले भने जस्तो तीर्थान गएर आए जस्तो मात्रै भयो चाहिने विषय यसमा परेन हरेक मुलुकका आफ्नै प्राथमिकता हुन्छन् होइन जस्तो अहिले रुसको आफ्नै प्राथमिकता छ नेटो राष्ट्रहरूको आफ्नै प्राथमिकता छ आफ्नै बाध्यताहरू छन् किनभने युक्रेन प्रकरणले आज युरोपियन मुलुकहरू टाँटपल्टिने ठाउँमा पुग्दैछन् अहिले रुसलाई यिनीहरू नाकाबन्दी लाउँछु के के भन्थे उल्टो रुसले धम्क्यायो जर्मनीमा मात्रै थर्टी पर्सेन्ट मघि छ एक रातमा त्यो भएको हुनाले चुइक्क बोल्न सक्दैन नि न्याटो कम्ती ज्यादाति भाषा त रुसको युक्रेनमाथि तर बोल्न सक्दैनन् किनभने कुकरमा गरे गलत गरेपछि त्यसरी थप्पड खाइन्छ किनभने सबै मुलुक आफ् आफ्ना प्राथमिकता हुन्छन् तपाईँको यो संस्थामा पनि तपाईँको आफ्नै प्राथमिकता छन् स्टाफले भनेर मैले भनेर अरू कसैले भनेर त्यो हुँदैन नि तपाईँलाई भाडा तिर्नु होला तपाईँलाई स्टाफलाई पेमेन्ट गर्नु होला तपाईँले बकौता गर्नुपर्ने होला अनि हामीले उकाएर लाएर हुन्छ र त्यो तपाईँको आफ्नो प्राथमिकता हुन्छ नि हरेक तहमा यही हो मुलुकको हकमा पनि यही कुरा हो अब यसमा आउँदा अब हाम्रो प्राथमिकता चाहिँ के हो त जस्तो म प्रधानमन्त्री भएको भए नेपाल र नेपालीले उठाउन चाहेका मुद्दाहरू यस्ता थिए जस्तो यो जयलसिंह धामीको क्षतिपूर्तिको मुद्दा यसमा त कुरै आएन कहाँबाट आउँछ त भनिग्यो नि त्यो मैले सिद्धान्त तपाईँलाई सुनाइसकेँ नि हाम्रो प्राथमिकता के उनीहरूको प्राथमिकता के भन्ने नै यहाँनिर्देशित छैन हाम्रो प्राथमिकता के हो जयलसिंह धामीको प्रकरण गोविन्द गौतमको प्रकरण जो एसएसबीले कञ्चनपुरमा मारेको थियो सुस्ताको समस्या कालापानीको समस्या इपिजीको प्रतिवेदन यो होइन ना हाम्रा विषय उठे त यिनीहरू त्यहाँ चुच्चे नक्साको विषय चुच्चे त यस्ता ल्याग्राले के त्यो त छोडिदिऊ त्यो कुरै नगरौँ साधारण कुरा क्या यो के हो हजुर त भन्न सकिन्छ नि त चुचेको त झन् नक्सै गायब भयो भारतबाटै भन्ने कुरा होइन त्यो चुच्चे त यिनीहरूले राजनीति गरे हो नि किनभने अनुसूचित तिन नेपालको संविधानको अनुसूचित तिनमा यी यी गद्दारहरूले पहिल्यै त्यो चुचे नक्सा माइनस गरेर निशाना छाप बनाइसकेका छन् पछि यिनीहरूको के मोलतोल मिलेन संशोधन भने चुचे नक्सा भन्न थाले त्यो यिनीहरूले चाहिँ गरेको अपराधको एउटा नमुना हो त्यो चुचे भन्ने चाहिँ त्यो कहिल्यै हुँदैन त्यो त्यो आउँदैन त्यो आउँदैन नभनौँ हुँदैन मात्रै भनिराख्नु न फेरि सूर्यन्द्र केसीले आउँदैन भन्यो भनौँ फेरि तर लाल तल छन् बजारभरि फोहोरी क्या मुख छोड्ने छाडाहरू किन त्यस्ताको कोपमा पर्ने तर के भने अहिले चाहिँ ठ्याक्कै किन उठाइएन त छुचे नक्सा पछि बुझेँ यहाँ तपाईँलाई मन नपरेको कुरा मैले उठाइदिएँ भने या तपाईँले त्यसलाई तर्काउनु हुन्छ र अन्त लगिहाल्नुहुन्छ विषय अन्तर होइन भने तपाईँ रिसाउनुहुन्छ यो त मान्छेको स्वभाव हो त बाबा आफ्नो फेभरमा आएन भने अब यस नआउने बित्तिकै अनि या त उनीहरू छटपटिन्छन् बडी ल्याङ्ग्वेज कालो मुख पार्छन् रिसाउँछन् त्यस्तो हुन्छ होइन भने उनीहरू अब जस्तो भनौँ न अब एक नम्बरको कुरा हो कि जस्तो यो तपाईँले नै भन्नुभयो चुचे नक्साको कुरा त्यो सर्वथा विवादित मुद्दा हो नि सुस्ताको कुरा सर्वथा विवादको कुरा हो नि त त्यसपछि जयसिंह धामी जयलसिंह धामीको जयसिंह धामीको कुरा बिचरा उनको विधवा बिचरा उनले मलाई भेर त नेपालीहरू कस्तो अवस्था छ मलाई एउटा रोजगारी गरिदेऊ न भनिरहेको छ कस्तो यिनीहरू मान्छे यिनीहरू कस्ता मान्छे होला यिनीहरू ल भन्नु त छोराछोरी छन् बच्चा पाँच वर्षका त्यहाँ अब उहाँ गोविन्द गौतमको के भइसक्यो होला त्यो उसको कञ्चनपुरको Uh -huh. उनको परिवारको के भयो आमा होला बाबु होला नि वृद्ध वृद्ध बिचरा त्यो त अझ केही पुरानो भयो अँ ताजा त यही जयसिंह धामीको हो यो कुनै ठुलो कुरा होइन नि फेरि यो त त्यति बेलै पनि फेरि भारतलाई के हो कसो भनेर यो सरकारले सोधेन भनेर एमाले पटक पटक यो कुरा पनि उठाउँछ अब यी हुन् नि त हाम्रा विषय त लु भ्रमणमा गए हामी uh -huh. अन्यथा लिँदैनौँ नि त प्रोभाइडेड त्यो भ्रमण हामी भए ठाउँमा लाभांश लिएर आओस् तब न भ्रमणलाई चाहिँ नेपाली जनताले ओन गर्ने कुरा आयो नत्र म यहाँ आएँ खालि मेरो व्यक्तिगत कुरा लिडे कुरा मात्रै भने त्यो कुराको आम श्रोतालाई के सरोकार हुन्छ आम श्रोतालाई सरोकार हुने सुसूचित हुने रिफरेन्स मिल्ने इन्टरटेनिङ हुने इन्टरेक्टिभ हुने रिसोर्सफुल हुने कुरा भयो भने न सुरेन्द्र केसी भन्ने कुरा आयो होइन भने उसलाई त्योसँग के मतलब भन्ने अनि उनीहरू त भेलुबाजे हेरेर बस्छन् नि बरू भेलुबाजेमा स्वाद छ कड्केर बोल्छ चा बुढो छाडा बोलिदिन्छ रमाइलो गरिदिन्छ ठट्टा गरिदिन्छ बेडी खाइदिन्छ तरुनी हेरिदिन्छ त्यसैमा मजा छ किन सुरेन्द्र केसी भने चाहिँ नेपाली जनताले चासो राख्ने विषयहरू उठ्नु पऱ्यो त्यहाँ त मैले त्यहाँ मुख्य रूपमा यही तपाईँ भन्नु न अब त्यो इपिजी त्यो उनीहरूले नै मिलेर बनाएको हो नि त त्यो इपिजी mm. दुई देश मिलेर माथिल्लो स्तरका मान्छे चाहिँ बसेर त्यो इपिजी गरेका हुन् नि त यिनीहरूले mm. भनिदिनुपर्छ नि यो हुन सक्दैन भनेर कि भनिदिनुपर्छ अल्झाइरहने अनि बल्झाउने इन्डियाको यो पोलिसी छ त्यसपछि नेपालीहरू ने एन्टी इन्डियन फिलिङ त्यस कारणले नेपालीहरूमा एन्टी इन्डियन फिलिङ छ इन्डिया नभई हुँदा नि हुँदैन तीर्थाटन ती जानुपर्छ राजनीतिमा जम्मै राजनीतिक परिवर्तनमा इन्डियाले माओवादीले ती बसेर जनयुद्ध गर्यो mm -hmm. सात सालको क्रान्ति ती हो काङ्ग्रेस पार्टी ती खुल्यो कम्युनिस्ट पार्टी ती खुल्यो पुष्पलालले सबै जिन्दगी mm -hmm. ती बिताए अनि त्यहाँ बस्ने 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 खाने भारतको भटमास खाने मकै खाने कोदो खाने रोटी खाने अनि यहाँ आएर त्यही भारतलाई ठोक्छु तारे हात लगाउने युद्ध गर्छु भन्ने अनि खोइ त त्यस कारण यो जुन उल्लेख गरिराखेको पनि हुने अनि उल्टो चाहिँ भारतीय विस्तारै आलोचनाको चाहिँ सिकार हुने कारण चाहिँ यो हो अहिले चाहिँ के के विषय उठ्नु पर्थ्यो भन्ने विषय भन्नुभयो अब किन उठाउन सकेन त अहिलेको सरकारले त्यही त भन्ने सबै मुलुकका आफआफ्ना प्राथमिकता हुन्छन् प्राथमिकता परेन सबै मुलुकका आफआफ्ना प्राथमिकता हुन्छन् ठुलोले ती प्राथमिकताहरू हासिल गर्छ सानोले ती प्राथमिकताहरू या त तोक्नै सक्दैन अथवा उठाउन सक्दैन अहिले उठाउनै सकेन जस्तो अब नाकाबन्दी हुँदाखेरि प्रकाश मानसिंह चाहिँ न्युयोर्क पुगेका थिए अनि त्यति बेला चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिवले वाट इज गोइङ अन देयर एक्सलेन्सिज भनेर सोधे प्रकाश माने नो वे आर अलर मन्त्रीको हैसियतमा गा त्यो प्रतिनिधि no, भएर गगा सुशील कोइरालाको right नाकाबन्दी छसम्म पनि भन्न सकेनन् अन्तर्राष्ट्रिय फोरममा हामी यहाँ प्याकेक परिराखेका छौँ नर अलराइट भन्छन् उहाँ गएर मन्त्री चाहिँ यस्तो छ पनि भन्न सक्दैनन् तपाईँलाई चाहिँ जस्तो घर परिवारमा हेऱ्यो भने नि यो कुरा मिल्छ चा। दुलै चाहिँ गाकी हुन्छ अर्काको घरमा दस दुनियाँ भुक्तान हुन्छ त्यहाँ तर मलाई गाह्रो छ भनेर भन्न सकिरहे कि हुन्न अन्त्यमा मोर्तेल खनाहरूलाई मारिदिन्छन् उहाँ गएर माइतमा गएर ज्वँले दुःख दिइरहेछ मोटरसाइकल मागिरहेछ नगद दुई लाख लिएर आइज भनिराखेको छ भनौँ माइतकै अवस्था कमजोर कमजोर होला भन्न सक्दिनँ बिचरा नभनौ रात दिन यहाँ टोकसो छ यहाँ अनि त्यसैको पराकाष्ठा बिचरा चेलीबेटीले फनाकमा जिन्दगी बिताउनुपर्छ जिन्दगी बर्बाद गर्नुपर्छ हाम्रो अवस्था नि आजको दिनमा त्यही हो आज हाम्रो मुलुकको अवस्था ठ्याक्कै त्यही कारणले भनौँ अब नरेन्द्र मोदीलाई मन नपर्ने कुरा अब शेरबहादुरले त्यहाँ उठाउन सक्छन् होला यही विचार गर्नु न त बनारसबाट हो कि कहाँबाट मैले आर्जु देउपाको एउटा अन्तर्वार्ता सुने नेपालमा सबैभन्दा राम्रो अङ्ग्रेजी जान्ने भनेको आर्जु देउपा हुन् तर उनले त्यहाँ हिन्दीमा अन्तर्वार्ता गरिराखेका छिन् uh -huh. अलिकति चेत हुनुपर्छ नि इन्टरनेसनल ल्याङ्ग्वेज त प्रयोग गर्नुपर्ने हामी जस्तो नजान्ने भयो भने त ऋषि धमला भयो भने त क्या बाते तुमरा मै काठमाडौँ से आरा हो uh -huh. कहाँ बसुङ्गा ऋषि uh -huh. धमलालाई मिना छ आजदेवालाई uh -huh. मिना छैन नि uh -huh. ल हेर्नु त उनीहरूको तरिका यो जानी जानी आत्मसमर्पणको दिशातर्फ लैजाने उनलाई के गर्दा मनपर्छ र सजिलो हुन्छ त्यतातिर जाने यो जो नीति नेपालका शासकहरूले यताका वर्षहरूमा धमाधम बढाएर आइराखेका छन् यो आत्मघाती हुन्छ र यो चाहिँ नेपाल र नेपालीको हितको प्रतिकूल छ हामीले कम चुनावको मुखैमा किन भ्रमण गरे भन्ने कुरा पनि प्रतिपक्ष दलका हिसाबले प्रतिपक्षी दलका अध्यक्षले नै उठाउनु यसको कुनै खास अर्थ छ चुनावको होइन यो त केपिओली नै प्रधानमन्त्री भएको भए पनि भ्रमणको कुरा आएको भएदेखि हुँकिदिन्थे केही अर्थ छ नेपालका नेताहरूको कुनै त दौडिहाल्थ्यो यिनीहरूको कुनै यिनीहरू कुनै लेभलका मान्छे होइनन् क्या यिनीहरू यिनीहरूलाई भ्रमण गर्न पाए जस्तो यही भन्नु न तपाईँ यही भन्नु न तपाईँ यिनीहरूको भ्रमण दलमा चाहिँ पचासजना साठीजना सत्तरीजना हुन्छन् होइन चाइनिज पराष्ट्र मन्त्री भर्खर आयो नि त होइन कतिजना लिएर आयो भन्नु त चाइनामा त अझै डेलिगेसन गयो भनेदेखि तपाईँको त्यो खालि उसले चाइनाभित्र पसिसकेपछिको खर्च मात्रै बेहर गर्छ उसले अरू खर्च उसले बेयर गर्दैन म मैले नर्थ कोरिया पुगेको थिएँ एयरपोर्टमा पुगिसकेपछिको मात्रै उसको खर्च टिकट आफै गर्नु टिकटका चाहिन्छ त्यहाँ कुरै छैन त्यहाँ अब उती, उती अब उति भुटानमा अनावश्यक मुलुकमा उसले दूतावास खोल्दैन किन ठुलो खर्च आउँछ नि त अब यिनीहरूको हेर्नु त एकाउन्नजनाको टोली भनिरहेछ के काम छ तिनको ल भन्नु त त्यहाँ के उपलब्धि भयो त ल के व्यापारको क्षेत्रमा लो व्यापारी गयो भने व्यापारको क्षेत्रमा केही भयो भने त्यो के भयो रिजल्ट चाहियो अब हामीलाई रिजल्ट त्यो भयो भने सहनु पनि पर्यो अलिकति इनर्जीको सेक्टरमा केही भयो भने त्यो के भयो अब अहिले तपाईँ सुनिरहनु भएको छ हाम्रो बिजुली चार रुपियाँ प्रति युनिटमा दिने अरे उता उनीहरूको अडतिस रुपियाँमा यता किन्ने अरे यो कस्तो कुरा होला ल भन्नु त त्यो विषयमा नि बोल्न सकेन छोडिदिनु न कुरा उनीहरूले कुलमानलाई पनि लिएर गएको थिए भन्ने सुन्छु एक शब्द मैले त्यो कुलमानको त्यहाँ आवाज सुनेको छैन अब यहाँ साहुहरू रिसाइसके कुलमानको वावा थियो नि त अब रिसाउन थाले किनभने औद्योगिक क्षेत्रमा चाहिँ लोड सेडिङ पुग्न थालिहाल्छ था भन्ने हल्ला छ नागरिक भए ठाउँ लोड सेडिङ गरिदिऊँ एकैचोटि कुलमानलाई दुध कार्न थालिहाल्छन् था। लगेर साहुहरूको टाउकामा हालिदियो अब साहुहरूको टाउकामा लगेर हालिदियो त साहुले अर्को विधिबाट त्यहाँ चाहिँ विद्युत आपूर्ति गर्छ अनि त्यस बापतको जो महँगो यो त्यो हामीले बहन गर्नुपर्छ आखिर त जनताकै टाउकामा आइपुग्यो जसै गरे पनि त्यो त जनताले नै बियर गर्नुपर्छ जस्तो भनौँ न कति तपाईँलाई थाहा होला गाडीको मामलामा कति भन्सार लाग्छ भन्नु त तपाईँलाई अनुभव छ त्यो दुई सय पर्सेन्ट अनि के हो त्यो भनेको ल भने त्यस्तो पनि हुन्छ केही कुरा दुई सय पर्सेन्ट पनि कुनै मैले सुनेको दुई सय चालिस पर्सेन्ट हुन्छ भनेर बढी छ अनि अनि त्यो त्यो सिधै अपराध होइन देशभित्र देशवासीको विरुद्धमा एउटा पल्सर मोटरसाइकल इन्डियामा बढी पर्यो भने नब्बे हजार पर्ला त्यसलाई कति पर्छ भन्नु त तिन लाख नब्बेको तिन भनेको कति भयो ल डबलै भन्नु हुने भने नौ दुनी अठार एक असी पर् सय चालिस पर्सेन्ट भनेपछि त गयो त अनि त यो सब त उपभोक्ताको चाहिँ टाउकोमा हालिदिने कुरा भयो ल ठिक छ यसले हाम्रो उद्योग खुल्ने भए हाम्रो चाहिँ प्रतिकूल आर्थिक स्थिति जस्तो अहिले श्री श्रीलङ्कामा छ जस्तो युक्रेनको कुरा भयो रसियाको कुरा भयो त्यो त्योबाट त नागरिकले कन्ट्रिब्युसन गर्नै पर्छ नि त होइन देशले हामीलाई यो भूमि दियो हामीलाई यो माटो दियो यो पहिचान दियो भने ऊ माथि पनि त सङ्कट परेको बेला हामीले पनि केही सेक्रिफाइस त गर्नुपऱ्यो नि तर यहाँ त केका लागि नेताहरूलाई मस्ती गर्न उनको स्वास्नलाई गाडी चलाउन सालीलाई गाडी चलाउन मस्ती मार्नको लागि त्यो दुई सौ चालिस प्रतिशत चाहिँ हामीले राजस्व तिर्नुपर्छ त यो शैलीमा हामी छौँ अब अहिले ल अब ल अब यो अब ल हेर्नु त ल अब ल यति गरेर पनि यति तिरिन्छ भन्ने छ जस्तो यो आयल निगमकै कुरा गऱ्यो भने पेट्रोल पेट्रोलियमतिर नै हामीले कुरा गऱ्यौँ भने यिनीहरू के भन्छन् किरासिन र चाहिँ डिजेलको प्राइस एउटै भ भन्छन् यिनीहरू होइन किन अरे भने अदरवाइज यो चाहिँ स्मग्लिङ भएर पारिजान्छ अरे स्मग्लिङ भएर जान्छ भने त त्यो स्मग्लिङलाई त रोक्ने दायित्व त सरकारको हो नि त ऊ रोक्न सक्दैन अनि हामीले त्यसको चाहिँ मूल्य वहन गर्नुपर्ने यो त सिधै उपभोक्ता माथिको घात भयो नि ल एक मिनटको लागि भयो रे आयल निगम त नाफामा जानु पर्यो ल हेर्नुहोस् आयल निगम आज कि भोलि भइरहेछ पैसा तिर्न सकेर आज कि भोलि त्यो भइरहेछ अब नेवानी त्यो बर्बाद भइसक्यो अब ल हेर्नु त नेवानी कस्तो छ उसम्म छवटा जहाज छन् स्टाफ कति छन् तिन हजार जस्तो बुद्ध एयरमा हिमालयन एयर्समा तेह्र चौधवटा जहाज छन् स्टाफ पाँच सय mm. छ बुद्ध एयर इन्टरनेसनलाइज भएर गइसक्यो mm. नेवानीको जुन युरोप सेक्टर थियो त्यो बन्द भएको अहिले पच्चिस वर्ष भइसक्यो त्यो राम्रोको लागि भएको होइन नि त यी नहरामको लागि हामीले राज्यका पूर्वाधारहरू चाहिँ लुटाउनुपर्ने राष्ट्रिय अपराध हो नि हो अब वैशाख तिस गते निर्वाचन हुँदैछ अहिलेका सत्तारूढ दलहरू गठबन्धन गरेर जाने भन्ने निर्णय नै गरिसके यसले एमालेलाई चाहिँ पत्तासाप बनाउँछौँ भन्ने यिनीहरूको जुन हुन्छ नि यो अबको निर्वाचन परिणाम चाहिँ कस्तो होला त्यो परिणाम कस्तो होला भनेर अहिले आकलन गर्न सकिँदैन किनभने त्यो जनताको मनको कुरा हो तर अब गठबन्धन एकतिर हुँदा र एमाले एकतिर हुँदा त एमाले कठिन हुन्छ भन्ने जुन आकलन छ नि त्यो सत्य होला होइन अब त्यो त भने नि मैले जनताको मनमा त पस्न सकिँदैन अहिलेको हेर्दा के देखिन्छ अनि त्यो यसो नाङ्गो आँखाले हेर्दाखेरि त्यसको असर पर्छ नै पर्छ किन पाँचवटा शक्ति एकातिर एकल शक्ति एकातिर त्यत्रो पार्टी विभाजित भइरहेछ अदालत प्रहरी प्रशासन पाँच गठबन्धन एकातिर लागेपछि जाब एमआलएलाई दुई चार थप्पड दिन त कत्रो कुरा भयो तर प्रश्न आयो यो चिजलाई जनताले कसरी हेरेका छन् भन्ने कुरा त्यो प्रश्न त आयो नि त किनभने ओलीमाथि चाहिँ काल्पनिक आरोप पनि लगाइएको छ प्रतिगामी भनिएको छ अब प्रतिगमनको विरुद्धमा केपी ओली चौध वर्ष त्यहाँ जेल बसेका छन् प्रतिगामीको मतिहारको विगत त चाहिँ शेरबहादुरको छ चा। माधव नेपालको छ बरु अब त्यस्तो छ अब यस्तो कुरालाई जनताले कसरी हेरेका छन् त जनता पनि त कहिलेकाहीँ न्याय गर्ने ठाउँमा सधैँभरि जनताले चाहिँ लटरपटरै गर्ला त भन्न सकिँदैन जनतालाई जहिले जहिलेसुकै अनरमाइन गर्छलीको साढे तिन वर्ष कार्यकाल त्यति सुखद छैन भन्ने कुरा पनि गर्छ अहिलेको चाहिँ सुखद छ त्यसो भने यी त चोर चोर मौसेरे भाइ हुन् बाबु अहिले चाहिँ के सुखद छ त तपाईँ काठमाडौँको फोहोर उठेको छैन अनि पेट्रोलियमको कुरा अघि हामीले गरिहाल्यौँ अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू बजारमै छन् अब युक्रेनलाई काँध हाल्न पुगेपछिको ओलीको भन्दा त अहिले बेस्ट छ त त्यसो भने जनताले भोट हाल्छन् मैले के भन्नु त तपाईँको आँखा चाहिँ केपी ओलीको भन्दा नि यो ठिक छैन होइन म त यिनीहरू उस्तै हुन् भन्ने दृष्टिकोणबाट हेर्छु म चाहिँ जस्तो भनौँ न तपाईँ म म यहीबाट भन्छु जस्तो अब बिजुलीको कुरा त अहिले आइहाल्यो होइन अब पानी दुई हजार सन्ताउन्न सालदेखि मेरो घरमा पानी आउँदैन अस्ति मेलन्चीमा त आयोलट एक दिन त आयो नि दुई चार दिन आयो दुई चार दिन आएन एक दिन आयो त्यसपछि सिद्धि होइन अब बिजुलीको बाटोघाटोको कुरा तपाईँ अहिले बाटोघाटो देखिरहनु भएको छ कसरी तोडफोड भइरहेछ बाटोघाटो अब मा मा रा रा जो ब्लक इन्टाहरू त्यो एउटा इँटालाई के नभए तिस रुपियाँ पर्छ होला हेर्नुहोस् अहिले सडकको अवस्था कस्तो छ यो ल्याङ्ग्रो यहाँको यो महानगरपालिकाको हामीले नै भोट हालिदेऊ भनेर चाहिँ मेयर भएको देखिहाल्नुभयो उनको कार्यशैली नगरपालिकाको रिसोर्स चाहिँ एउटा ब्याङ्कमा फिक्समा राखेर ब्याज खाएर बस्छन् भन्ने सुनिन्छ यस्तो ल्याङ्ग्रोलाई त हामी छैन यस्तोलाई त हामीले चाहिँ महानगरको पिता बनाइदिउँ अब विद्या सुन्दर आउँदा जस्तो काठमाडौँको अवस्था थियो उनको जाने बेलामा पनि ठ्याके त्यही भएर आएर पनि जाँदैछन् फोहोर त्यही छ अस्तव्यस्तता त्यही छ अब सहरकोतर्ने प्रक्रिया त्यही छ के पनि फरक छैन ठ्याक्कै यहाँ चाहिँ जनसङ्ख्याबाट झन जन अस्त व्यस्त जनसङ्ख्या बढेको भन्ने कुरा होइन जनसङ्ख्याको उचित व्यवस्थापन भएन जस्तो सङ्घीयतामा हामी गयौँ सङ्घीयतामा हामी किन गयौँ भने यस्तो होला भनेर नै हामी सङ्घीयतामा गयौँ अब यस्तै हुने भने हामीले सङ्घीयताको के अर्थ भयो एउटा पिउनले सरवाह हुन लागि काठमाडौँ नै आउनु पर्यो भने अनि किन हामीलाई प्रदेश राजधानी चाहियो त अब काठमाडौँ नै आकर्षण हुने हो भने हामीलाई किन प्रदेश नम्बर एक चाहियो फेरि मुख्यमन्त्री दसजना ल्वाङ्गेलाई मन्त्री बनाउनु पऱ्यो सेक्युरिटी कहाँ बाइसजना तेइसजना प्रदेशमा एउटा मन्त्री बराबर एक अरब खर्च जान्छ भन्ने छ नेपाली जनताले कान्ठाडो पारेर सुन्नुपर्छ यो सङ्घवादी भन्नेले पनि यो कुरा सुन्नुपर्छ यस्तो किसिमको चालु खर्चकै कारणले गर्दाखेरि हामी कहिले पनि समृद्धिको बाटोमा नजाने निश्चित भयो यो लेखेर राखे हुन्छ किनभने हाम्रो बजेटबाट तथ्याङ्कबाट हेऱ्यो भने पनि सिक्स्टी पर्सेन्ट चाहिँ तल भत्तामा जान्छ तपाईँ हामी जस्ता बसेर खाने जुन साइदुवाहरू हुन्छौँ नि ठुल्ठुलो गफ गर्ने क्रान्ति लोकतन्त्र भन्नेहरू हुन्छन् नि सडक छापहरू हो यस्ताको तलब भत्ता गाडी तिनका छोरी बुहारी स्वास्नीको व्यवस्थापन हो यस्तोमा जान्छ सिक्सटी पर्सेन्ट यहाँ गइहाल्यो फोर्टी पर्सेन्ट रह्यो फोर्टी पर्सेन्टमा ट्वेन्टी वित्तीय व्यवस्थापनमा जान्छ त्यो चाहिँ ब्याज तिर्ने पैसा हो रह्यो ट्वेन्टी अब त्यो ट्वेन्टी मध्ये टेन चुहाटमा जान्छ टेन पर्सेन्ट चुहाटमा रह्यो टेन अनि त्यसमध्ये फाइभ चाहिँ कमिसनमा जान्छ अनि रह्यो फाइभ एक हजार वर्ष पनि नेपालको विकास हुँदैन लेखेर राख्नु होला यो तथ्याङ्क यो मध्ये पनि फेरि फ्रिज हुन्छ कति अब त्यो सबै त्यसैमा पऱ्यो अब यो त त्यसो गर्दा गर्दै अब त्यो फ्रिजबाटै हेऱ्यो भने त अब जति पनि खर्च हुन्छ अहिले ट्वेन्टी पर्सेन्ट पनि पुँजीगत खर्च भइराखेको छैन अब अहिले कति महिना अब अहिले आर्थिक वर्ष आउन आँटिसक्यो अहिले चाहिँ चैतमा छौँ हामी वैशाख जेठाल्यो अनि खोइ त अहिले हाम्रो ट्वेन्टी पर्सेन्ट मात्रै खर्च भइरहेछ त्यसपछि यिनीहरूले के गर्छन् भनेदेखि बाँकी रहेको पैसाबाट अनि असारे र डोजरे विकास छ यिनीहरूको रकमान्तर सुरु हुन्छ रकमान्तर लगायत पेल पाल डाङडुङ गर्ने त्यो बिल, बिल मिलाउने गोदिहाल्ने किनभने वार्ड अध्यक्षको मेयरको सबैको आफआ आप आफ्नो डोजर हुन्छ अनि रातारात मिलाइदिने एक करोडभन्दा माथि को शीर्षक भयो भने यो टेन्डर सेन्डर गर्नु पर्दो रहेछ अनि ठिक्क पन्चानब्बे हजारको प्रोजेक्ट बनाउँदै गोद्दै पन्चानब्बे लाखको दस लाख गर्दै गोद्दै त यो जुन डोजरेर असारे चाहिँ मोडल छ यो डोजरे र असारे विकासको मोडलले हामी कहिले लक्ष्यमा पुग्दैनौँ रियल पोइन्टमा डिबेट गर्नु गर्नुपऱ्यो अब हामीले अब mm -hmm. त्यो काल्पनिक का हावादारी कुरा गरेर अगाडि बढ्ने हो भने mm -hmm. देश र जनतामाथि अझ घात हुन्छ त्यो mm -hmm. काम हामीले गर्नु हुँदैन mm -hmm. नेपाली जनताले यो तथ्याङ्गमा टेकेर चाहिँ सोच्नुपर्छ कि तिम्रो आउने सय वर्ष पनि कुनै विकास हुन गइराखेको छैन कुनै अवस्थामा परिवर्तन आइरहेको छैन यो नेता नेताका स्वास्नी नेताका परिवार आफन्त चट्टाबट्टा कार्यकर्ता कार्यकर्ता पनि फेरि आफ्नै गुटको हुनु पर्यो अर्को गुटको भयो भने त्यसले एक कप्चिया पनि भेट्दैन फेरि ठेकापट्टा तेललाई नै दिन यो अहिलेको जुन कल हो जुन यो पार्टी विभाजनका कुराहरू हुन् सबै तेलले उत्पन्न गरेका विकृतिहरू हुन् एक क्लौटी केपिओली र उनका चाहिँ आसेपासेले गोदेको कुरा सहन नसकेको माल किन माधवको माल त नेपाल थाहा छ त्यहाँबाट माल कसरी आउँछ किनभने माधव नेपाल त के किनभने तिस वर्ष त्यहाँ हालिमहाली गरेर बसेका छन् तिस वर्षदेखि एमालेको साधन स्रोतको सिङ्गासम्म बसेर आएका परे केपिओले हलुवा टाइट गरिदिए अब प्रचण्ड फेरि पावरको रिमोट चाहिँ हातमा लिने बानी परेका यसो गर्यो उप जनार्दन देखिन्छ उसो गर्यो पोस्टरबहादुर देखिन्छ यसो गर्यो पम्पा उसाल देखिन्छन् अहिले त यसो गऱ्यो गोकुल बाँसकोटा उसो गऱ्यो भानुभक्त त ढकाल यसो uh -huh. गऱ्यो कृष्ण गोपाल श्रेष्ठ हेर्नु त मान्छे पनि हेरे uh -huh. कस्ता मान्छे फेरि देखिन्छन् त्यहाँ uh -huh. एकदम इरिटेसन लिएर खपिसक्नु नभएपछि लात लगाइदिनेले पार्टी नि यो हो नि कुरा त भनेको uh -huh. आफ्नो हिसाबले खान पाएनन् अब रिस रिसोर्समाथि दोहन गर्न पाएनन् रिसोर्स दोहन गर्नमा उनीहरू वञ्चितीकरणमा परे त्यो कुरा उनीहरूलाई सह्य भएन सहयोग भए त हुन्थ्यो नि आखिर के थियो र चैतमा महाधिवेशन हुनेवाला थियो केपी ओलीलाई प्रचण्ड र माधव नेपाल भएको भए त जमानत जफ गराइदिन्थे नि त तर उनीहरूले त्यो कुरा चार महिना पनि सहन सकेनन् र उनीहरूले के भने भनेदेखि ओलीले महाधिवेशन नै हुन दिँदैनन् चुनावको कुरा उनले गरे चुनावै हुन दिँदैनन् वास्तवमा uh -huh. त चुनाव नगराउनेपट्टि त यिनीहरू थिए uh नि -huh. स्थानीय चुनाव टालटुल गर्नेपट्टि थिए यिनीहरू थालिसकेका और... थिए यिनीहरू अस्ति पनि अझै लाङलाङ गर्दै थियो त्यही त थालिसकेका थिए यिनीहरू हामीले तलबाट आवाज दिइसकेपछि तिनीहरू चुनाव नगर्नु प्रतिगमन हो भन्थे यिनीहरू अब वास्तवमा यिनीहरू प्रतिगमनकारी थिए भन्ने त मैले भनि नै सकेको थिएँ उनीहरूले चुनाव नगर्नु एउटा राजेन्द्र श्रेष्ठ भन्ने एउटाले त कुन मितिलाई चाहिँ कार्यकाल मान्ने भन्ने नै अस्पष्ट छ भनेर भन्न भ्याएका थिए यस्ता पश्चिम ल्याइसकेका थिए भने त उनी संविधान पनि हेर्दा रहेछन् निर्वाचनको कानुन पनि हेर्दा रहेनछन् भनेको त्यस्ता लङ्गे त मन्त्री हुन्छन् अनि त्यस्ताले अनि केही सङ्घीयतालाई कार्यान्वयन गर्ने केही विकासको प्रतिफल दिने केही होला त हाम्रो देशमा ऊ भर्खर मलाई एउटा कृष्ण गोपाल शेठोको कुरा गर्दै थिएँ क्या कस्ता मान्छे छन् यो देशका नेता भनेर नि त्रिभुवन विश्वविद्यालयको जग्गा मिचेर एउटा लठुवाले किर्तिपुरमा एउटा बिल्डिङ खडा गरेछ आवाज उठ्यो सिमाना मिचे त्यो किन विश्वविद्यालयको त त्रिचालिस सय रोपनी जग्गा छ त्यो त मिच्दै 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 यस्ता खालका माफियाहरूले चार पाँच सय हडपिसके चार पाँच सय रोपनी हडपिसकेका छन् विश्वविद्यालयभित्रकै जो बिचौलिया र कमिसन खोरहरू हुन् तीभित्रको पावर क्लिक हो त्यो एउटा एउटा पावरसँग जोडिएको भ्रष्ट भ्रष्टतत्व हो त्यो त्यस्तो तत्त्वले त्यो मिच्दै मिच्दै पाँच सय रोपनी जति गरिसकेको छ वरिपरि गरेर अनि त्यो एउटाले चाहिँ त्यस क्रममा चारणा जग्गा किन्ने अर्को चारणा अतिक्रमण गरेर यो धोबी खोलाको करिडोर जस्तो हत्याइहाल्ने त्यो प्रवृत्ति त्यहाँ हाबी छ अब त्यो प्रश्न उठिसकेपछि त्यो कृष्ण गोपाल भए ठाउँमा पुग्यो कृष्ण गोपालले त्यसलाई चाहिँ गरिदियो किन त्यसो गरे करे भनेर चाहिँ आफ्नै पार्टीको एउटाले सोद्धाखेरि त कृष्ण गोपाल त के जवाब दिन्छ न अरे भने मैले यसो भनेपछि त मेरो चर्चा हुन्छ त नत्र त मेरो नामै यहाँ त गुमनाम भइसक्यो अब मैले यो चर्चा उठाइदिएँ भने सुरेन्द्र केसीले सुन्छ सुरेन्द्र केसीले सुन्यो भने युट्युबमा गएर भनिदिन्छ संसारले सुन्छन् नि ल हेर्नुहोस् तपाईँको आलोचनालाई पनि गौरव मान्छन् यो देशमा बदनामलाई पनि टापुको कुरा भन्नु त तपाईँहरू जस्ताले उठाइदियोस् उठाइदियो उसको बारेमा उठाइदिएपछि उनीहरूको नाम फैलि मान्छेले थाहा पाउँछ नरे ए यो कृष्ण गोपाल भन्ने कोरसा भन्छ लरे मान्छेले देशका मन्त्रीले त्यस्तो अपेक्षा हेर्नुहोस् त अब के हालत होला त हाम्रो अब आँगा। आँगा। अब विश्वविद्यालयको जग्गा चाहिँ मिचेको कुरामाथि उनीहरू बिच बचाउ मात्रै गर्दैनन् टुटो गौरव पनि तर यिनीहरूले चाहिँ मैले भने नि त्यो एकदम भएको कुरा हो त्रिचालिस सय रोपनी चान्सोन जग्गा हो त्रिभुवन विश्वविद्यालयको परिसर पाँच सय रोपनी जस्तो चाहिँ यस्तै खालका बिचौलियाहरूले हडपिसकेका छन् वरिपरि त्यो खुल्ला छ होइन अनि उनीहरूले भने जस्तो भएन भनेदेखि फेरि किर्तिपुरका जनता लाठो लिएर आइहाल्छन् किनभने त्यो किर्तिपुरीहरूको मनमा फेरि एउटा के छ भने हाम्रो जग्गा हडप्पिदियो यो विश्वविद्यालयले क्याप्चर गरिदियो भन्ने फेरि त्यो एउटा ग्रन्थी छ फेरि त्यहाँ पहिलादेखि पहिलादेखिको पीडा उनीहरूको त्यो छ चाहिँ चु भयो कि लाठो लिएर आइहाल्छन् गर्दा गर्दै गर्दा गर्दै पाठ जैविक सकि रो पनि त्यहाँ गइसक्यो अब बाँकी रहेको अलिकति छ अब त्यो पनि बिस्तारै के हुने हो भन्न सकिँदैन यो जुन मनोवृत्ति हामीले पाल्यौँ सार्वजनिक जग्गा राष्ट्रको सम्पत्ति यो यो अन्तर्राष्ट्रिय एउटा सार्वभौमिकताको कुरा सिमानाको कुरा जनताको कुरा त्यो त उच्च प्राथमिकतामा पर्नु पऱ्यो नि अब यो जुन गठबन्धनको कुरा छ यसको परिणामको बारेमा चाहिँ अलिकति भन्दिनँ यसको जनतामा पनि के होला कसो होला भोट दिने भन्ने एउटा खालको छ होइन यसमा पहिला चाहिँ मैले यो नाकाबन्दी प्रकरणले गर्दा हरेक ठाउँमा एमालेको जित हुन्छ भनिदिने गरेको थिएँ मैले र पर... त्यति बेला एउटा खालको ओलीको एउटा क्रेज पनि थियो मतलब त्यो त्यो चाहिँ अब मैले ओलीको क्रेज थियो यस्तो भनेको छैन मैले के भनेको छ भनेदेखि त्यो नेपाली जनताको आकाङ्क्षा थियो के भने संविधान घोषणा गर्न पाउने अधिकार चाहिँ हाम्रो नैसर्गिक अधिकार हो हामीले हाम्रो मितिमा संविधान घोषणा को विरुद्धमा कुनै एउटा छिमेकीले मित्र राष्ट्रले नाकाबन्दी लगाउनु सर्वथा गलत हुन्छ र त्यो कुरा गलत हो भनेर मुखर ढङ्गले भन्ने एउटै व्यक्ति चाहिँ ओली थिए त्यो बेला यो नेपाली जनताको आकाङ्क्षाको अनुकूल भएको हुनाले यो चिज चाहिँ नोटिसेबल छ भन्ने मेरो पोजिसन थियो कतिले सुरेन्द्र केसीले ओली के, के के भनेर भने mm, भक्त भने सम्पूर्ण कुरा भने होइन mm. मेरो कुरा त्योसँग सम्बन्धित थिएन वास्तवमा mm. राष्ट्रियताको सही अर्थ नै केपी ओलीले बुझ्छन् कि बुझ्दैनन् मलाई डाउट लाग्छ त्यो बुझ्नेमा त प्रचण्डै छन् बाबुरामले नै बुझ्छन् बरु त्यसको त्यसमा म प्रष्ट छु तर उनीहरू मौन बसिदिए ओली मुखर रङ्गले अगाडि आए फलस्वरूप मैले के भन्देँ mm. भने यो चाहिँ नेपाली जनताको आकाङ्क्षाको अनुकूल छ mm -hmm. त्यसकारण प्रदेश नम्बर दुईमा पनि इभन एमालेको अग्रता हुन्छ मैले यो भनिदिने गरेका थिए नभन्दै दुई तिहाईमा पुगेँ उनीहरू तर उनीहरूले त्यो दुई तिहाईलाई व्यवस्थापन गर्न सकेनन् अब व्यवस्थापन गर्न नसकेपछि यो व्यवस्थापन हुन नदिने गर्न नसक्नेको जवाफदेही कला बनाउने भन्ने प्रश्न हो अब त्यसको दोषको भारी चाहिँ प्रचण्ड र ओलीमा को बढी थियो नेताको हैसियतले त अब यसको जिम्मेवारी इतिहासले त ओलीसँगै खोज्छ किनभने नेता जस्तो तपाईँ पाकिस्तानमा हेर्नुहोस् न यहाँको जे स्थिति हो पाकिस्तानको स्थिति त्यही हो नि त तर आफ्नै प्रकारले म्यानेज गरे नि त इमरान खानले हाउस विघटित भयो यहीँको जस्तो यहाँ रत्न पार्कमा ज्ञानेन्द्रका पालामा हाउस चलाउँथे नि त्यहाँ अहिले त्यस्तै गर्न लागेको भन्ने म सुन्छु अराजकतातिर गयो त्यो हो भने त त्यहाँ त सेनाले टेकओभर गरिदिन्छ यहाँको सेना प्रोफेसनल भएको हुनाले त्यो गर्दैन उसँग त्यो अभ्यास छैन तर त्यहाँको सेना त म त आइहाल्छ आइहाल्छ अब यो यो गरिदिने हो भने त भोलि त फेरि त्यहाँ त सैनिक टेकओभरको खतरा हुन्छ त्यहाँ तर इमरान खानले आफ्नै प्रकारले त्यसलाई ट्याकल त गर्न सके नि अब यहाँ केपिओली चाहिँ उनले देख्न सक्नु पर्थ्यो थाहा पाउन सक्नु पर्थ्यो स्थिति कस्तो हुँदैछ यो सर्वनाशभन्दा अर्धनाश राम्रो हुन्छ भन्छ नि संस्कृतमा एउटा उखान्छ मलाई mm. संस्कृत आउँदैन संस्कृतमा एउटा राम्रो छ त्यसको सार नेपाली के छ भने mm. सर्वनाशभन्दा अर्धनाश राम्रो कहिलेकाहीँ घाउ mm. विषाक्त भएपछि हात अथवा खुट्टा च्याट च्याटी चा, काट्छन् मान्छेले mm. कसलाई पर्दो हो त्यो तर मर्नुभन्दा त त्यति काटेर फाल्नु त्यति काटेर अपाङ्ग भएर बरु वैशाखी टेकेर हिँड हिँडेर भए पनि बाँचौँ भन्ने कुरा हुन्छ नि त अब राजनीतिमा पनि राष्ट्रको जीवनमा पनि जस्तो अहिले युक्रेनको जुन बाटो युक्रेनले लियो त्यो बाटो लाग्नुभन्दा उसले रसासँग एउटा बिच बचाउको बाटो लिएको भए यत्रो क्षति बेहोर्नु पर्ने थिएन नि त घाटा अब युक्रेन त धेरै न बयालिस लाख त चाहिँ मान्छे त्यहाँबाट विस्थापित भएर बाहिरिसके अब पूर्वाधार जम्मे सिद्धि अब यो त आत्मघाती भयो नि यही कुरा इराकमा भयो यही कुरा अफगानिस्तानमा भयो यही कुरा लिबियामा भयो नेतृत्वले दूरदर्शीपूर्ण तरिकाले चिजलाई हेर्नु सक्नुपर्छ अब यहाँ नेपालमा आउँदाखेरि हेर्नु त एमाले बिहोर्नु परेको क्षति छवटा राज्यमा उनीहरूको सरकार थियो घरै पछि मन्त्री थिए कोही एमडी थिए कोही तेइसजना त राजदूत थिए कुदा नखास्ता बाट्रामा यहाँबाट लठुवा राजदूत एमालेको कार्यकर्ताहरूको सही व्यवस्थापन भएको थियो कार्यकर्ताले भात खाएको थिए भनौँ न सही गलत कुरा नजाउँ न हामीले ततिर कार्यकर्ताले बिचरा भोका नाङ्गा कार्यकर्ताले अवसर पाएका थिए ती जम्मै त सडकमा आए नि त यस्तो हुनुभन्दा त बरु अर्धनाश राम्रो थियो अलिकति प्रचण्डलाई दिदिएको भए महाकुण्यलाई अलिकति दिइदिएको भए मान्थे त्यो त्यसले नै केपी ओलीलाई अलिकति लाभासम्म राख्थ्यो भन्ने कुरा त नाङ्गै छ नि त त्यो व्यवस्थापन गर्न त उनले नसकेकै हो नि त त्यसपछि केपी केपिओली एकलोटी खाए भन्दैमा अनि काङ्ग्रेसको चरणमा गएर शिर बिछ्याउनु त Uh, मानेर प्रचण्डको पनि त्यत्रो बहादुरी हो भन्ने मलाई लाग्दैन mm -hmm. अब अहिले अस्तित्वको लडाइँमा उनीहरू छन् नेपाली जनताले यस बापत तिमीहरू दण्डित हुनुपर्छ भन्ने भयो भने त नतिजा जस्तो पनि आउन सक्ने हुन्छ अनि mm -hmm. उनीहरूलाई के फाइदा भयो त यो त आत्मघाती कुरा भयो खालि काङ्ग्रेसलाई मात्रै फाइदा हुने कुरा भयो यसबाट mm -hmm. के उनीहरूले विजय हासिल गरे त मैले भनेको यो सौताकारले पैको नाक काट्ने भन्छन् नि सौतास अब यो काङ्ग्रेसको पछि लाएर गएका माधव नेपाल र प्रचण्डको हारत चाहिँ के होला त छ अनि त्यो कसरी भन्न सक्यो यो चिजलाई जनताले कसरी मूल्याङ्कन गरेका छन् त नजरमा हेर्दा चाहिँ के हुन्छ अनि म केही पनि भन्न सक्दिनँ किनभने यी जम्मै दण्डभागी छन् ओली पनि पुरस्कार योग्य छैनन् प्रचण्ड र माधव नेपालहरू झन् छैनन् शेरबहादुर पनि छैनन् किनभने उनीहरूलाई प्रतिपक्षमा बस्ने आदेश हो जनतालाई अप्सन पनि छैन अब जनताले अप्सन जनता लेख्ने अब काहीँ न काहीँ गर त्यही कारणले यस्तो होला भन्न सकिएन अब काहीँ न काहीँ गर उनीहरूले कतिले चाहिँ नो भोट गर कतिले बहिष्कार गर कतिले काटेर आउलान् कति चाहिँ अनुपस्थित बस्लान् यो सबै कुराको कस्तो असर पर्छ त त्यहाँ त यस्तै असर पर्छ त भन्न सकिएन नि त त्यस कारण यस्तै होला भन्न चाहिँ मैले लेख्दा पहिला जस्तो सजिलो छैन के हुन्छ के हुन्छ म यस्तै होला भन्न सक्दिनँ किनकि सबै दण्डभागी छन् मैले देख्दाखेरि त सबै यो माथिल्लो तर्का हार्नुपर्छ मेरो विचारमा त नेपाली जनता नजरमा सबै छन् अब त्यो गहुँ कुरा भयो किनभने अघि नै तपाईँले भन्नुभयो काहीँ न काहीँ उनीहरूले भोट त हाल्नै पर्छ अप्सन नै छैन अब अप्सन छैन अब विकल्पमा हालौँ रविन्द्र मिश्रहरूको त्यो हाल भइगयो झन्झोग भएर आयो झन् छ उनीहरूको कहाँ हाल्नु त अब नेपाली जनता वैकल्पिक शक्तिको पक्षमा अहिले उभिरहेका पनि छैनन् त भनेपछि कहाँ हाल्छन् त भोट उनीहरूले त्यहीँ हाल्छ भनेपछि त फेरि तिनै जस्तो भनौँ न उनीहरूले चाहिँ महाधिवेशन त भयो महाधिवेशन हुँदा ओलीको ठाउँमा राहुललाई ल्याइदिएको भए पनि त हुन्थ्यो हु। देउपाको ठाउँमा शेखरलाई ल्याइदिएको भए पनि त हुन्थ्यो हु। गरेन नि उनीहरूले त्यस्तो अब जनताले पनि अलमोस्ट यही नै गर्ने होला अब तिनै मान्छेबाट अर्को परिणाम त आउन सक्दैन नि त अब जनताले यति पनि ठिकसँग चाहिँ मूल्याङ्कन गर्न सक्दैन भने त उसले पनि दुःख बिसाउनुको म केही विकल्प देख्दिनँ अब जनतालाई गाली गर्नु भएन हामीले पनि फेरि जनता भनेको निर्बोध पनि हुन्छ निर्दोष पनि हुन्छ त्यसलाई नै गाली गर्न लाग्यो भने त फेरि दण्ड पाइएला आफैले तर नेपाली जनताले केही न केही निर्णय गर्नुपर्छ आउने निर्वाचनहरूमा र यो बदमासी गर्ने जनैलाई दण्डित गर्नुपर्छ उनीहरूले त्यो भयो भने एक त बुढा नेताहरू किनेर लाग्ने बाटो पनि खुल्छ जस्तो रापरपामा वास्तवमा कमल थापा त दण्डनीय थिए नि अब निर्वाचनमा त्यही खालको परिणाम आयो अब रापरपाले त एउटा निर्णय गर्यो नि अब कमल थापाको तानासाबाट त रापरपा त अहिलेलाई मुक्त भयो नि त तर पार्टी फुट्यो कमल थापाले त पार्टी फुटाउने त पक्का जस्तै थियो नि अब कमल थापा कुनै अर्कालाई मान्दा हो त त्यो त निश्चित कुरा थियो नि त त्यो सहेर पनि उनीहरूले कमल थापालाई किनारा लगाइदिए एउटा व्यक्तिवादी तानासा त किनारा लाग्यो नि त पुस्तान्तरण पनि भयो अब काङ्ग्रेस एमालेमा त त्यति पनि हुन सकेन अब राजेन्द्र लिङ्गदेनको फेरि राम्रो किरेज पनि आएको छ अब त्यो के हुन्छ त्यो पनि भन्न सकिँदैन किनभने यहाँसम्म राजेन्द्र लिङ्देनको ट्र्याक जनताले उच्च उनीहरूको पार्टीको मूल्याङ्कन भन्नु न यो अब जनताले कसरी मूल्याङ्कन गर्छन् त यसलाई त्यो त हेर्नै बाँकी छ किनभने पार्टीभित्र राजेन्द्र लिङ्गदेनको होल्ड देखियो अब जनतामा पनि उनको होल्ड हुन्छ कि हुँदैन त्यो केही पनि भन्न सकिँदैन अब रुझानमा त फरक पर्छ नै जस्तो लाग्छ होइन <laughs> तर कुन हदसम्म पर्छ जस्तो चौबिस सिट त समानुपातिकतर्फ रापर रापरपाकै हो नि त त्यही भोट एमालेको ढङ्गमा गएको हुनाले त केपिओलीले जितेका हुन् नि किनभने कमल थापाले बदमासी गरेको भन्ने भो त्यो ट्रेडिसनल जुन मत छ त्यो मतदाताहरूलाई चाहिँ यो कमल थापा भनेको बदमास रहेछ यहाँ भोट हाल्नुको केही अर्थ छैन अहिले चाहिँ यो यिनीहरूले एमआलएलाई दिएको मत लगेर काङ्ग्रेसको चरणमा बिछ्याइदियो mm. नि त्यसपछि विश्वप्रकाश भन्दैछन् नि डाइरेक्ट हामीलाई दिनु कम्युनिस्ट बेमान हुन्छन् mm. भर गर्न सकिँदैन तिमीहरूले उनीहरूलाई हाल्छौ mm. उनीहरूले त्यो हामीलाई लिएर बुझाउँछन् बरु डाइरेक्ट हामीलाई दियो यिनीहरूले त डाडु mm. mm. पानी त मर्नुपर्ने नि वास्तवमा जो आफूलाई कम्युनिस्ट mm. भन्छन् जहाँ विश्वप्रकाशले त्यो भन्नु भनेको त सान् चान्चुनी कुरा होइन नि तर लाज हुँदैन यिनीहरूलाई एक लज्जात्या ज्यौँ सर्वत्र विजयी भए त यी त नाङ्गा बाबा हुन् नि नाङ्गा बाबालाई पशुपतिको नाङ्गा बाबालाई mm -hmm. नाङ्गै उतानु टाङ्लाएर त्यहाँ शीर्षासनमा बस्नु mm -hmm. के आइतबार भयो तर हाम्रा दिदी बहिनीहरू त्यही लिङ्ग पूजा गरेर सन्तान उत्पादनको अपेक्षा गर्छन् त्यसरी सन्तान उत्पादन हुन्छ र भने तर अन्धविश्वास भन्ने चिज त्यति खराब हुन्छ न दिदी बहिनीले त्यो अन्धविश्वास तोड्न सके ज नाङ्गा बाबालाई त्यसले लज्जित बनायो Mm -hmm. तर त्यसको कोपमा समाज पर्यो mm -hmm. अब हामीले चनाख हुनुपर्छ यी विमानहरूलाई देनदे रोप्नुपर्छ र सबै mm -hmm. पार्टीका राम्रा मानिसहरूलाई विचार mm -hmm. सिद्धान्तको आधारमा होइन कि mm -hmm. मेरो विचारको प्रतिकूल छ भने पनि यदि तुलनात्मक राम्रो छ भने हिम्मत गर्नुपर्छ मैले mm -hmm. स्थानीय निकायदेखि नै त्यो हिम्मत गरेर सङ्घीय निर्वाचनसम्ममा फटारलाई किनारा लगाएर एउटा स्वच्छ छवि भएको नेतृत्वको बाटोमा हामी गयौँ भने सानो चान्स छ होइन भने नेपाली जनताले अझ दुःख पाउँछ चेतना भयो त्यस्तो स्थिति अब म त्यहाँ जाने देख्छु त्यो यो शिक्षा नलिने हो भने किनभने बेमान गर्ने त दण्डित हुनु पऱ्यो नि त जस्तो एउटा यो, यो बलात्कार काण्डमा बलात्कारको आरोप लगाउने युवतीलाई पनि गएर कोच दियो नि सहमतिमा सहवास गरे पछि मोलतोल मिलेन बलात्कार भनिदिए अब यो पल्साको कुरा पनि त्यही हो नि त सहमतिमा एफआइआर चलाए मोलतोल नमिल्ने बित्तिकै पल्सा बनाइदिए तर जिउँदो न्यायाधीश भयो भने ठोकिदिन्छ बेला बेला डड्याङमा हान्दियो कञ्चटमा टाउकोमा रन्थनीने गरी अब अहिले नारा जुलुस सुरु भयो कि भएन त यस्तो हुन्छ अब यी भित्र मेनिपुलेसन पनि भएको हुनसक्छ किनभने न्यायाधीश पद बजारमा किन्न पाइन्छ पार्टिसन आधारमा न्यायाधीशको नियुक्ति हुन्छ अहिले हेर्नु न सर्वोच्च अदालतको हालत चोले समस्या डाँडा कटाइदिए न्यायालयलाई स्थगन गरिदिए आफ्नो अनुकूलको त्यहाँ न्यायाधीश पुर्याइदिए अब उनीहरूले भनेअनुसारको निर्णय डम डम गर्छन् अब यसले नेपालको न्याय क्षेत्रलाई कसरी दूषित बनाउँछ भन्ने कुरा न्यायाधीश आफैले बुझिदिएन भने त्यो हामीले यहाँ चर्चा गरेर हुने कुरा हो त्यस कारण सरकारवालाले नै मेरो दायित्व के हो मैले कस्तो व्यवहार गर्नुपर्दछ यदि गलत व्यवहार गरेँ भने त्यो आत्मघाती हुन्छ भन्ने कुरा बेलैमा सोध्न सकिएन भने अनि सिङ्गो समाज दूषित हुन्छ आज हामी त्यहाँ छौँ लोकतन्त्रको जुन अभ्यासमा हामीले गलत एउटा शैली अवलम्बन गऱ्यौँ त्यसले गर्दा हाम्रो लोकतन्त्र नै दूषित हुन पुग्यो यसलाई हामीले ठिकसँग ठिक समयमा चाहिँ नबुझिदिने हो भनेदेखि ब्रेक नलगाउने हो भने मैले भनेको हाम्रो भविष्य अझ अँध्यारो छ अब हामीले उज्यालो चाहने हो कि अँध्यारोमै जीवन बिताउन चाहेको निर्णय हाम्रो हातमा छ यदि हामीले चाहिँ यो गलत शैलीलाई चाहिँ नरोक्ने हो भनेदेखि मैले अघि पनि भने हामीले दुःख पाउने खतरा बढी छ ल हस् धन्यवाद